फेरि हामी अप्सनल म्याथको एउटा अर्को भिडियो लिएर आइसकेका छौँ जुन के रहेको छ भने फ्याक्टर थ्योरम। योभन्दा अगाडिको भिडियोमा हामीले के गर्यौँ त रिमाइन्डर थ्योरमको बारेमा बुझ्यौँ र अब हामी फ्याक्टर थ्योरमको बारेमा बुझ्न जाँदैछौँ। सपोज यहाँ हेर्नुहोस् यसको डिफिनेसन के रहेको छ। फ्याक्टर थ्योरमको स्टेटमेन्ट के रहेको छ भने यो कहिलेकाहीँ सोध्छ पनि एसीमा 1 मार्क सर्ट क्वेसनमा आउँछ यसको डिफिनेसन। सो यसको डिफिनेसन फ्याक्टर थ्योरमको डिफिनेसनले के भनिरहेछ भने हेर्नुहोस् त इफ x माइनस a इज द फ्याक्टर अफ पोलिनोमियल fx को एउटा फ्याक्टर हो x माइनस a, त्यति बेला देन रिमाइन्डर इज के त 0। यदि यो फ्याक्टर हो कुनै पनि एउटा पोलिगनको यदि फ्याक्टर छ गिभेन छ भने दिएको छ भने त्यति बेला त्यो फ्याक्टरबाट हामीले रिमाइन्डर निकाल्यो भने रिमाइन्डर कति आउँछ त 0 आउँछ। यो चाहिँ कसको स्टेटमेन्ट हो भने फ्याक्टर थ्योरमको स्टेटमेन्ट हो। सपोज यहाँ हेर्नुहोस् x माइनस a fx को फ्याक्टर हो भने रिमाइन्डर इज इक्वल टु द fa हुन्छ जुन हामी रिमाइन्डर थ्योरममा हेर्यौं। r इज इक्वल टु के हुन्छ fa हुन्छ र fa को भ्यालु निकालेर 0 आउँछ भनेपछि त्यति बेला के भइहाल्छ त x माइनस a के भइहाल्छ फ्याक्टर भइहाल्छ। या कुनै केसमा यस्तो हुन्छ मानौँ रिमाइन्डर 0 आयो, कुनै बेला मानौँ हामीले यो लिएर यसमा डिभाइड गरिरहेको छ रिमाइन्डर 0 आयो भने त्यति बेला यो के भइहाल्छ यसको फ्याक्टर भइहाल्छ। यो x माइनस यो यदि यसको फ्याक्टरै हो पहिलादेखि नै भने त्यति बेला रिमाइन्डर निकालेर के हुन्छ त 0 हुन्छ। दुईवटा कुरा त यहाँ अब हेर्नुहोस् त यो क्वेसन एउटा क्वेसनबाट हामीले के गर्छौँ त एउटा क्वेसनलाई सोल्भ गरेर हामी यो फ्याक्टर थ्योरमलाई अझै क्लियर पार्छौँ। जस्तो यहाँ क्वेसनले के भनेछ सो दैट x माइनस 2 इज द फ्याक्टर अफ fx इज इक्वल टु x³ माइनस 3x² प्लस 4x माइनस 4। यो भनेपछि हेर्नुहोस् x माइनस 2 यो पोलिनोमियलको यो एउटा fx पोलिनोमियलको फ्याक्टर हो भनेर सो गरेर देखाऊ त यो प्रुफ गर्नलाई हामीले ठ्याक्कै फ्याक्टर थ्योरमको कन्सेप्टलाई एप्लाई गर्छौं। सपोज यस योबाट x माइनस 2 एउटा फ्याक्टर यो यसको हुनलाई त यसलाई यो राखे योबाट हामीले यदि रिमाइन्डर निकालियो भने रिमाइन्डर कसरी निकालिन्छ रिमाइन्डर थ्योरमबाट पनि हामीले सिकेछौं बुझेछौं। र योबाट यदि हामीले रिमाइन्डर निकाल्यो भने त्यति बेला के आउँछ त यदि रिमाइन्डर 0 आयो भने x माइनस 2 कसको फ्याक्टर भइहाल्छ fx को फ्याक्टर भइहाल्छ। त्यही कुरा हामी आज गर्छौं। सपोज यहाँ हामीसँग गिभेन के छ गिभेन fx छ के छ x³ माइनस 3x² प्लस 4x माइनस 4 अनि यो डिभाइड गर्नेलाई हामी के भन्छौं dx भन्छौं जुन के छ त x माइनस 2 छ। अब x माइनस 2 लाई केले कम्पेयर गर्ने x माइनस a सँग कम्पेयर गर्ने x माइनस 2 इज comparing with x माइनस a x मिल्यो माइनस माइनस मिल्यो a को ठाउँमा कति छ त a बराबर ठ्याक्कै 2 छ। देन a बराबर कति आयो त a बराबर कति भइहाल्छ a बराबर कति भयो 2 भयो। अब हामीले के गर्छौं रिमाइन्डर निकालौं त रिमाइन्डर निकालौं। रिमाइन्डर निकाल्यो भने रिमाइन्डर बराबर के भइहाल्छ f यहाँ a को ठाउँमा 2 छ भने यहाँ के भइहाल्छ 2 भइहाल्छ। जस्तै f a हुन्छ नि a को ठाउँमा अहिले कति छ 2 छ त 2 भइहाल्छ। अब f2 निकाल्ने केबाट त fx को हेल्पबाट यो कुरा हामी रिमाइन्डर थ्योरममा पनि हामी बुझ्यौं। f2 अब यो fx मा x को ठाउँमा 2 राख्दै जाने जस्तै यहाँ x को क्यू छ त यहाँ कति हुन्छ 2 को क्यू 3 x² भनेको 2 को स्क्वायर क्लियर छ नि बुझिरहेको छ। अब यहाँ हेर्नुहोस् प्लस 4 इन्टु अनि यहाँ x को ठाउँमा कति राख्ने त 2 राख्ने अनि माइनस 4 2 को क्यू कति हुन्छ 8 हुन्छ 3 2 को स्क्वायर कति हुन्छ 4 हुन्छ 4 2 जा 8 माइनस 4 3 4 जा 12 प्लस 8 माइनस 4। अब हेर्नुहोस् त प्लस प्लसलाई एक ठाउँमा गर्नुस् माइनस माइनसलाई एक ठाउँमा गर्नुस् 8 र 8 कति हुन्छ 16 माइनस 12 र माइनस 4 माइनस 16 कटेर कति भयो त 0 भयो। रिमाइन्डर कति आयो हेर्नुहोस् त r बराबर कति आयो रिमाइन्डर कति आयो त 0 आयो। इफ रिमाइन्डर 0 आएपछि हामीले के बुझ्छौं भने मानौँ ल यहाँ रिमाइन्डर जति बेला 0 भइहाल्छ यहाँ x माइनस a यदि fx को फ्याक्टर थियो त रिमाइन्डर 0 भयो। अब अहिले यो फ्याक्टर छ भने हामीलाई थाहा छैन तर योबाट हामीले रिमाइन्डर निकाल्यो त कति आयो 0 आयो। त्यति बेला यदि यो बाट हामीले रिमाइन्डर निकालेर 0 आयो भने अब सिम्पली हामी के लेख्न सक्छौं त सिम्पली हामी के लेख्न सक्छौं x माइनस 2 इज फ्याक्टर अफ fx किन बिकज योबाट रिमाइन्डर कति आयो त 0 आयो। यहाँ के लेख्दिने त्यसपछि यहाँ थस हैन x माइनस 2 इज फ्याक्टर अफ
fx किनभने यहाँ के आयो त रिमाइन्डर कति आयो 0 आयो त्यही भएर हामीले के लेख्न सक्छौँ त x - 2 इज द फ्याक्टर अफ fx। यदि रिमाइन्डर अरु नै कुनै कुरा अरु नै केही आउँथ्यो भने त्यति बेला यो फ्याक्टर हुँदैन थियो, तर यहाँ रिमाइन्डर 0 आउँछ, कुनै पनि कुराले हामी डिभाइड गरिदिरहेका छौँ त्यति बेला रिमाइन्डर 0 आयो भने त्यो त्यसको जुन कुरा पोलिनोमियलमा डिभाइड गर्छ त्यो पोलिनोमियलको के भइहाल्छ त पोलिनोमियलको फ्याक्टर भइहाल्छ भन्ने कुरा यो फ्याक्टर थ्योरमले पनि भनेको छ। यदि यो यसको फ्याक्टर हो त रिमाइन्डर 0 आउँछ, यदि रिमाइन्डर 0 आयो त त्यो यसको फ्याक्टर पनि भइहाल्छ। त्यो कुरा के गरिरहेछ त रिमाइन्डर थ्योरमले भनिरहेछ।